नेट सेक्सनल एरिया अफ सिंगल एंगल को लागि हामीले फर्मुला हेरिसकेका छौं र त्यही फर्मुलामा बेस्ड हामीसँग एउटा न्युमेरिकल छ। न्युमेरिकलले के भनेको छ भने डिटरमाइन द इफेक्टिभ नेट एरिया अफ द सेक्सन एज शोन इन फिगर बिलो। द स्टील इज अफ ग्रेड E 250, द बोल्ट होल्स हैव बीन पन्च्ड। यहाँ अब के कुरा ध्यान दिनु पर्यो भने मलाई के निकाल्नु पर्ने छ, इफेक्टिभ नेट एरिया निकाल्नु पर्ने छ। नेट एरिया मात्रै हैन, के निकाल्नु पर्ने छ, इफेक्टिभ नेट एरिया। त्यसपछि कुन सेक्सनको त यहाँ मलाई फिगरमा दिएको छ त्यो सेक्सन है। द स्टील इज अफ ग्रेड E 250, यसको केही काम लाग्छ हामीलाई। मैले के भनेको थिएँ, नेट एरियामा चाहिँ प्लेटको ग्रेड र बोल्टको ग्रेडको केही पनि काम छैन, त्यो झुकाउनलाई मात्र दिएको छ है। द बोल्ट होल्स हैव बीन पन्च, बोल्ट होललाई के गरेको छ भने पन्च गरेको छ। अब यसको युज कहाँ हुन्छ त्यो कुरा पनि सायद हामीलाई थाहा छ होला। बोल्ट होल निकालेर त्यसमा एडिसनल हामीले कति एड गर्नु पर्यो, 2 mm अझै एड गर्नु पर्यो है। र फिगर मलाई यस्तो केही दिएको छ। यो फिगरमा हामीले के हेर्न सक्छौं भने एउटा प्लेट छ, त्यो प्लेटमा एउटा सिंगल एंगल छ है। र सिंगल एंगलमा यहाँ मलाई के भनिएको छ भने इन्डियन स्ट्यान्डर्ड एंगल 100/75/10 भनेको छ। कति कति छ, 100/75/10 भनेको छ। तर कुन 100 र कुन 75 यो कसरी थाहा हुन्छ हामीलाई? यदि एउटा मात्रै कनेक्टेड छ भने हामीले जहिले पनि के गर्छौं, ठुलो वालालाई कनेक्ट गर्छौं। भनेपछि यहाँदेखि यहाँसम्म कति हुने भयो, 100 mm हुने भयो। र यो कति हुने भयो, 75 mm हुने भयो। त्यसपछि यो जुन थिकनेस छ, यो थिकनेस कति छ, 10 mm। यो कुरा सबै क्लियर छ हामीलाई। यो जुन 3 वटा 16 mm को दिएको छ, 3 वटा भनेको जुन भित्रतिर छ नि यसको सेक्सन है, जम्मा कतिवटा बोल्ट छ यसमा, 3 वटा बोल्ट छ। 3 वटा बोल्ट छ भने हामीले अल्फाको लागि यसको युज गर्छौं। 3 वटा बोल्ट छ भने अल्फाको भ्यालु कति लिने। अर्को कुरा, डायमिटर अफ बोल्ट कति दिएको छ, 16 mm दिएको छ। त्यसो भए डायमिटर अफ होल हामीले निकाल्न सक्छौं। बोल्टको ग्रेड दिएको छ 4.6, योसँग अहिले हामीलाई केही पनि मतलब छ छैन। ल त्यसो भए अब हामी सोलुसनमा जाम। यदि तिमीलाई फिगर दिएको छैन, यो ISA यति मात्रै लेखेर दिएको छ भने जहिले पनि के बुझ्छौ, ठुलो वाला के हुन्छ त हाम्रो कनेक्टेड हुन्छ है। अब हामीले निकाल्नु पर्यो सबभन्दा पहिले त नेट सेक्सनल एरिया, त्यसपछि हामीले के निकाल्छौं, इफेक्टिभ नेट एरिया। अब गिवनमा के छ लेखिहाल त। गिवनमा छ हामीसँग एंगल सेक्सन ISA 100/75/10 mm। यति मध्ये चाहिँ लेंथ अफ कनेक्टेड लेग कति छ, 100 mm। त्यसरी नै लेंथ अफ आउटस्ट्यान्डिङ लेग कति छ, 75 mm। थिकनेस कति छ, 10 mm छ। त्यसपछि मलाई के दिएको छ भने डायमिटर अफ बोल्ट दिएको छ। डायमिटर अफ बोल्ट, यसलाई मैले D नट भनिदिएको छु। दिस विल बी इक्वल टु कति, 16 mm। डायमिटर अफ होल्स, यो होल्स भनेको पन्चको लागि, सरी बोल्टको लागि होल जसलाई हामीले के गरेका छौं, पन्च गरेका छौं। त 16 mm को लागि चाहिँ डायमिटर अफ होल कति हुन्छ भन त, कोडबाट हेरेर, टेबल 19 बाट। डायमिटर अफ होल्स हामीले कहाँ हेर्छौं, यो टेबल 19 मा हेर्छौं। 16 mm बोल्ट को लागि डायमिटर अफ होल कति छ, पाइएन। 16 mm को लागि हामीले क्लियरेन्स कति mm एड गर्नुपर्छ, 2 mm एड गर्नुपर्छ। सो डायमिटर अफ होल कति हुन जान्छ भने 16 + 2 = 18 mm। तर यहाँ हेर, मलाई होल के बनेको छ, यसमा पन्च गरे, क्वेशनमै भनिदिएको छ नि त, पन्च गरिएको छ। सो अब तल के लेख्दिम भने एज द होल्स have been punched
have been punched, then from the clause 6.3.1 मा छ सायद हेर त एकचोटि 6.3.1 मा दिएको छ होला त्यो DH को लागि add additional 2 mm in DH। यो जुन 18 mm आएको छ यही हाम्रो के हो त DH हो। देयरफोर अब हाम्रो DH के हुन जान्छ यसलाई मैले एकछिनलाई DH ड्याश भनिदिए। सो DH मेरो कति हुने भयो 18 mm प्लस 2 mm यो भनेको 20 mm। यदि पञ्च नभनेको भए DH कति हुन्थ्यो 18 मात्रै हुन्थ्यो 16 प्लस 2 र क्वेशनले हामीलाई के भन्दिएको छ होल कसरी बनाइएको छ भने पञ्च गरेर बनाइएको छ। पञ्च गरेर बनाइएको छ भने एडिसनल हामीले कति mm एड गर्नु पर्यो त्यसमा 2 mm एड गर्नु पर्यो है। DH कति आएको छ त हाम्रो 16 प्लस 2 प्लस 2 यो एडिसनल 2 मैले किन गरे पञ्च भएको छ त्यही भएर यो कुरा हाम्रो कति नम्बर क्लजमा दिएको छ 6.3.1 को त्यहाँ फर्मुला छ त्यही फर्मुलामा टर्म्सहरु के हो भनेर त्यसमै दिएको छ हामीलाई। सो यो जम्मा कति हुने भयो हाम्रो 20 mm हुने भयो। ल अब के हुन्छ भने क्वेशनले मलाई भनेको छ नेट इफेक्टिभ एरिया निकाल्नलाई हैन। अब यो नेट इफेक्टिभ एरियामा हामीले जहिले पनि के गर्छौं भने ANE बराबर अल्फा इन्टु AN गर्छौं। यो अल्फा भनेको के हो भने शियर ल्याग इफेक्ट हो। यो अल्फा भनेको के हुन्छ शियर ल्याग इफेक्ट। हामीले जहिले पनि यदि एउटा लेग मात्रै कनेक्ट गरेका छौं भने जहिले पनि हामीले के गर्नुपर्छ त यो शियर ल्याग इफेक्टलाई हामीले कन्सिडर गर्नै पर्छ। त्यसको लागि हामीले के को युज गर्छौं त अल्फा को युज गर्छौं र अल्फा डिपेन्ड गर्छ के कुरामा कि हामीले कतिवटा बोल्ट युज गरेका छौं है। एन्ड कनेक्सन को लागि हामीले बोल्ट कतिवटा युज गरेका छौं। हामीले यो क्वेशनमा कतिवटा बोल्ट युज गरेका छौं त 3 वटा 16 mm को बोल्ट युज गरेका छौं। त्यसो भए यो 3 वटा बोल्ट को लागि अल्फा को भ्यालु कति हुन्छ त्यो हामीले युज गर्नु पर्यो। सो त्यो हामीले लास्टमा गर्छौं। अब अहिलेलाई हामीलाई के चाहिएको छ त AN चाहिएको छ। दिस AN इज इक्वल टु नेट सेक्सनल एरिया अफ कनेक्टेड लेग प्लस नेट एरिया अफ आउटस्ट्यान्डिङ लेग। यसरी नै हामीले पढेका छौं हैन। अब आउटस्ट्यान्डिङ लेग को केसमा के हुन्छ भने यदि यसरी हेर्छौ एउटा फिगरमा सेक्सन त हाम्रो यस्तो छ कि तर यहाँ मात्रै छ होल हो कि हैन। होल त यो कनेक्टेड लेगमा मात्रै छ नि त भनेपछि यसको जुन ग्रस एरिया छ त्यही यसको के छ नेट एरिया छ। यो आउटस्ट्यान्डिङ लेग भनेको यो हाम्रो यसको ANO बराबर नै के हुन्छ त AGO हुन्छ। यो कुरा त हामीले पढेका छौं हैन। अब यसको एरिया हामीले निकाल्न सक्यो भने यो यसको एरिया पनि आउँछ हो। सो सबभन्दा पहिले हामीले यसको निकालौं त्यसपछि यसको निकालौं र दुईटैले हामीले के गर्दिन्छौं अब जोड्दिन्छौं। यो माथिको मेट्दा हुन्छ हैन। ल यहाँ हेर त अब ANC को लागि है ANC को लागि ANC मा हामीले के गरेका थियौं भने यो ANC मा हामीले फर्मुला के युज गरेका थियौं हेर त LC माइनस T/2 माइनस NDH इन्टु T युज गरेका थियौं हो। यो फर्मुला कहाँबाट आयो भन्ने कुरा क्लियर छ हामीलाई। यो LC भनेको टोटल LC तर हामीले कतिसम्म गर्यौं आधीसम्म मात्रै गरेका थियौं। हामीले कति घटाइदियौं यहाँबाट T/2 घटाइदियौं थिकनेसको आधी हामीले घटाइदिएको हो र माइनस यो होल पनि त हामीले घटाउनु पर्यो। यसमा अहिले कतिवटा होल छ अहिले त सेक्सनमा त एउटा मात्रै होल छ नि त
तीनटा होल भनेको त पुरै भित्रसम्म गयो भने इन्ड कनेक्सनको लागि तीनवटा छ, तर सेक्सनमा कतिवटा छ? एउटा मात्रै छ। त्यही भएर हामीले एन को भ्यालु कति लिन्छौँ? यहाँ 1 मात्रै गर्छौँ है। सो एएनसी विल बी इक्वल टू एलसी कति छ? 100। यो कति छ हाम्रो? 100। यो कति छ हाम्रो? 75 है। सो 100 माइनस टी कति छ? 10 डिवाइडेड बाई 2 माइनस 1 इन्टू डीएच कति आएको थियो हाम्रो? 20 इन्टू 10। ल यसलाई सल्भ गरेर कति आउँछ? यो एएनसी को भ्यालु कति आयो? 750। 750 mm स्क्वायर। यो स्क्वायर भनेको यसको लागि छ है, नत्र फेरि यसलाई 22 बनाइदिन्छु लेख्ने बेला। ल यो आयो हाम्रो एएनसी। अब मलाई चाहिएको छ के? एएनओ। यसलाई चाहिँ एकछिन मैले यही लेखिदिएँ, यो माथिको हो। एएनओ बराबर के हुन्छ? एजीओ नै हुन्छ, किन यसको नेट एरिया र यसको ग्रस एरिया दुईटै के छ? बराबर छ। अब यसलाई कसरी निकाल्न सकिन्छ हेर त? यो टोटल भनेको एलओ माइनस के घटाउनु पर्यो फेरि? टी बाई 2 इन्टू यसमा त होल छैन, सो होलको लागि त्यसमा घटाउनु पर्दैन, इन्टू टी गरिदिन्छौँ। एलओ कति छ? 75 माइनस 10 बाई 2 इन्टू 10। यो गर्छौ भने कति आउँछ? 700 mm स्क्वायर। ठिक छ? अब यति भइसके पछाडि मलाई के चाहिएको हो? एएन चाहिएको हो। एएन इज इक्वल टू मसँग के छ? एएनसी प्लस एएनओ। एएनसी को भ्यालु आएको छ 750 प्लस 700 दुईटै गर्छौ भने आउँछ 1450 mm स्क्वायर। ठिक छ? एएन को भ्यालु। अब मलाई चाहियो एएनई। एएनई मैले के भनेको थिएँ? एएनई इज इक्वल टू अल्फा इन्टू एएन। नाउ एएनई इज इक्वल टू अल्फा इन्टू एएन। अब तीनवटा होल छ है, इन्ड कनेक्सनमा कतिवटा होल दिएको छ हामीलाई? 3वटा। त्यसको लागि अल्फाको भ्यालु कति हुन्छ? 0.7। 1 र 2 को लागि छ 0.6, 3 को लागि छ 0.7, 4 र 4 भन्दा बेसीको लागि छ 0.8 र वेल्डेड कनेक्सन छ त्यसको लागि कति छ? 0.8 नै छ। सो अहिले अल्फाको भ्यालु कति हुन जान्छ? 0.7 इन्टू कति? 1450। ल यो दुईटा मल्टिप्लाई गरेर कति आउँछ? कति? 1015। 1015 mm स्क्वायर भयो। यति मात्र गर्नु छ हामीले। यो अल्फा को लागि चाहिँ तिमीहरूले क्लज 6.3.3 मा हेर है। यदि इन्ड कनेक्सनमा एउटा र दुईटा बोल्ट युज भएको छ भने अल्फाको भ्यालु हुन्छ 0.6। यदि 3वटा बोल्ट युज भएको छ भने 0.7 हुन्छ। यदि 4 चाहे त्यो भन्दा बेसी युज भएको छ भने कति हुन्छ? 0.8 र वेल्डेड छ भने पनि कति हुन्छ? 0.8 नै हुन्छ। ल अब हामीले एउटा फेरि सिंगल एंगल सेक्सन नै गर्छौं, तर अब वेल्डेड कनेक्सनको लागि गर्छौं है हामीले। र वेल्डेड कनेक्सनमा हामीले के देखाउनु पर्छ भने यो मैले के गरेको छु बुझ्यौ तिमीहरुले? यो वेल्डिङ भएको छ, यो पुरै लेन्थ भरि नै वेल्डिङ भएको छ। यसको 3D मा गर्छौ भने यो पुरै यसरी जुन गएको हुन्छ नि यस्तो शेपमा, हो यो सबै के गरेको हुन्छ त? यो पुरै वेल्डेड गरेको हुन्छ प्लेटमा टसाएर यो सबै। तर मैले त सबै देखाउन सकिन अहिले, सो मैले के गरेको छु तिमीहरुलाई
यसको यो सेक्सन मात्रै देखाएको छु कि अगाडिबाट हेर्दा हामीलाई यसो देखिन्छ, यहाँ पनि अगाडिबाट हेर्दा हामीलाई त्यसै देखिन्छ, त्यो थिकनेस अफ वेल्डिङ भयो हो। अब यसको लागि पनि मलाई के भनेको छ भने इफेक्टिभ नेट एरिया फाइन्ड गर्न भनेको छ। सो क्वेसनले मलाई के भनेको छ यसमा पनि, यो हाम्रो क्वेसन नम्बर 2 भयो, डिटरमाइन इफेक्टिभ नेट एरिया है। र यदि यसको तिमीहरूले सेक्सन हेर्छौ भने यो सेक्सन पनि हाम्रो ISA 100/75/10 mm नै दिएको छ। र यो जुन गरेको हो यो के गरेको हो, वेल्डिङ गरेको हो। स्टिलको ग्रेड दिएको छ E250, त्यसको केही काम छैन। सो त्यसलाई हामीले युज गर्दैनौँ। क्वेसन मैले पुरै लेखिनँ, मैले जस्ट तिमीलाई फिगर बनाइदिएँ अनि अब यही फिगरबाट हामीले डेटा लेख्छौँ। अब यसमा मलाई भन त LC भनेको कति हो, 100। यहाँबाट त मलाई थाहा भएन नि अहिले, तर यदि यसरी दिएको छ भने जहिले पनि हामीले यो LC भनेर कनेक्टेड लेग भनेर हामीले ठुलोवालालाई राख्छौँ। र अर्को अब कुन बाँकी बच्यो, 75। यसको थिकनेस कुन छ, 10 mm। सो LC भनेको 100 mm, L0 भनेको 75 mm, त्यस पछाडि T भनेको कति छ, 10 mm। बोल्टको केही काम छ यहाँ, बोल्टको काम केही पनि छैन। अब मलाई चाहिन्छ के, इफेक्टिभ नेट एरिया निकाल्नु पर्ने। इफेक्टिभ नेट एरियाको फर्मुला के हुन्छ, ANE बराबर अल्फा इन्टु AN। अल्फा भनेको के हो, सियर ल्याग इफेक्टको लागि चाहिँ हामीले कन्सिडर गर्ने एउटा फ्याक्टर हो। यो फ्याक्टर अहिलेको केसमा यसको भ्यालु कति भइदिन्छ, अहिलेको केसमा यसको भ्यालु कति भइदिन्छ, 0.8। वेल्डिङ छ भने है कति भइदिन्छ, 0.8 भइदिन्छ। तर AN कति हुन्छ, AN इज इक्वल टु ANC प्लस ANO भन्ने कुरा त मलाई थाहा छ। NC भनेको नेट एरिया अफ कनेक्टेड लेग, NO भनेको नेट एरिया अफ आउटस्ट्यान्डिङ लेग। यसमा कुनै पनि खालको होल देखिरहेछ, कुनै पनि खालको होल छैन भनेपछि जुन ग्रस एरिया छ त्यही यसको के छ, नेट एरिया छ। तो पहिला अब ANC निकालौँ हामीले। ANC बराबर हेर त, ANC कति हुन जान्छ, LC माइनस T/2 इन्टु T हुन्छ। यसमा त कुनै पनि होल छैन, सो होल मैले सब्ट्र्याक्ट गर्नु पर्यो, यहाँ परेन। अब भ्याल्यु राख्ने सिधै, LC को भ्याल्यु कति छ, 100 माइनस T कति छ, 10 डिवाइड बाई 2 इन्टु T भनेको फेरि 10, यो भनेको कति भइदियो, 95 भनेको 950 mm स्क्वायर। ठिक छ यति। त्यसरी नै अब यदि ANO निकाल्नु पर्यो भने ANO भनेको पनि कति भइदिन्छ, LO माइनस T/2 इन्टु T। अब यो LO को भ्याल्यु कति छ, 75 माइनस T/2 10/2 इन्टु 10, यो भनेको कति भइदियो, 700 mm स्क्वायर। यसमा केही डाउट त छैन नि, यो मैले जुन फर्मुला लेखेको छु केही डाउट छ यसमा, छैन। यसमा मैले होल घटाइन किन, क्वेसनमा यहाँ हेर त फिगरमा वेल्डिङको लागि कुनै पनि होल गर्नुपर्छ त हामीले, पर्दैन। त्यसो भए अब AN कति भइदिन्छ भन त, AN बराबर ANC प्लस ANO छ, सो 950 प्लस 700 भनेको 1650 mm स्क्वायर। हेन्स ANE बराबर अल्फा इन्टु AN, अल्फा कति हुन्छ, 0.8 इन्टु 1650 कति हुन्छ भन त, यसलाई गर्छौ भने 1320 आउँछ होला। केही डाउट त छैन नि यसमा, सकिन्छ यस्तो क्वेसन आयो भने।